नमस्कार आदरणीय दर्शकवृन्दहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू। क्लास 8 को साइन्स लिएर आज पनि म विज्ञान शिक्षक खड्गबहादुर चौहान विकास आएको छु। अघिल्लो कक्षामा चाहिँ आज पनि हामी क्लास 8 को केमिस्ट्री अन्तर्गतको म्याटर टपिकमा रहेर नै छलफल गर्नेछौँ। त विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीले म्याटरमा के पढेका थियौँ एकचोटि जस्ट सम्झौँ, विचार गरौँ। म्याटर भनेको हाम्रो वरिपरि रहेको सबै वस्तुहरू, हरेक वस्तुहरू, ती वस्तुहरू हाम्रा म्याटर हुन्। म्याटरलाई पदार्थ भनिन्छ। पदार्थ भनेको त्यस्तो वस्तु जसको मास हुन्छ, जसको भोल्युम हुन्छ। र पदार्थहरूमा कि त त्यो एलिमेन्टहरू हुन्छ कि त कम्पाउन्ड हुन्छ भने हामीले अगाडि बढेका थियौँ। एलिमेन्ट भनेको प्योर सब्स्टान्स भनेका थियौँ भने एलिमेन्टहरू मिलेर एलिमेन्टहरूको कम्बिनेसन पछाडि कम्पाउन्ड बन्छ पनि भनेका थियौँ। एलिमेन्टको स्मलेस्ट पार्टिकलको रूपमा एटम रहेको हुन्छ भनेका थियौँ र एटम भित्र पनि केही ससाना पार्टिकल्सहरू रहेका हुन्छन्, यतिसम्म हामीले चर्चा गरेका थियौँ। त विद्यार्थी भाइ बहिनीहरू, हामीले के बुझ्यौँ त भन्दा एलिमेन्ट भन्ने कुरा बुझ्यौँ। एलिमेन्ट भनेको प्योर सब्स्टान्स which cannot be further broken down into simpler forms by any chemical means। कुनै पनि रासायनिक प्रतिक्रियाद्वारा टुक्र्याउन सकिँदैन र एलिमेन्ट्सहरू एउटै टाइप्सको एटम्सले बनेको हुन्छ। तसर्थ एलिमेन्ट्सको स्मलेस्ट पार्टिकलको रूपमा एटम रहेको हुन्छ। एटम्सहरू हुन्छन्, एलिमेन्ट्स भित्र एटम्स हुन्छ। अब एटम्स भित्र पनि एटमिक मोडल, मैले एटमिक मोडलको रूपमा नाइट्रोजनको एटमिक मोडल देखाइरहेको छु। नाइट्रोजन एउटा एलिमेन्ट हो। त्यो एलिमेन्टको एटमिक मोडल हामीले फिगरमा एटम अन्तर्गत हाम्रा धेरैवटा एलिमेन्टहरू छन्। ती एलिमेन्ट अनुसार हरेक एलिमेन्टको एटमहरू अलग अलग हुन्छ, जस अन्तर्गत नाइट्रोजनको एटमिक मोडल। नाउ यु आर लुकिङ द एटमिक मोडल अफ नाइट्रोजन। एटमिक मोडलमा के छ त फिगरमा हेर्दाखेरि हामी देख्न सक्छौँ। सेन्ट्रल पार्टमा केही वस्तुहरू छन्, त्यसपछि सर्कुलर पार्टहरू देखाइएको छ, सर्कुलर पार्टमा पनि केही सिम्बलहरू दिएको छ। यसरी जुन सेन्टरमा छ त्यो सेन्टरमा रहने वस्तु, सेन्ट्रल पार्टलाई हामी न्युक्लियस भन्छौँ। इन दैट न्युक्लियस प्रोटोन एन्ड न्युट्रोन्स आर लोकेटेड। न्युट्रोन र प्रोटोन भन्ने वस्तुहरू चाहिँ एटमको सेन्टरमा लोकेट गरेको हुन्छ। त्यस्तै गरी यसको सर्कुलर पाथ जुन हामी ओर्बिट देखिरहेका छौँ, सेल देखिरहेका छौँ, त्यो सेलमा इलेक्ट्रोन्सहरू रिभल्भ गरिरहेको हुन्छ। तसर्थ एटम भित्र कुन कुन तीनटा कुरा हुन्छन् त भाइ बहिनीहरू, हामी लेख्न सक्छौँ। एटम भित्र तीनटा कुराहरू हुन्छन्। एउटा हुन्छ इलेक्ट्रोन, अर्को हुन्छ प्रोटोन र अर्को हुन्छ न्युट्रोन। These are the three subatomic particles. These particles are present inside the nucleus of an atom, so that they are called subatomic particles. And by the charge, electron carries negative charge, proton carries positive charge, and neutron carries no charge. Neutron is chargeless. In any atom, generally the number of electron and protons are always equal. In any neutral atom, generally the number of electron and proton are equal. कहिलेकाहीँ इलेक्ट्रोन र प्रोटोन डिफर हुन्छ। डिफर हुने बित्तिकै इलेक्ट्रोन र प्रोटोन सेम भएन भने that particle is called चार्ज पार्टिकल। त्यो चार्ज हुन जान्छ, कहिले पोजिटिभ चार्ज हुन्छ, कहिले नेगेटिभ चार्ज हुन्छ। त्यो चाहिँ इलेक्ट्रोन र प्रोटोनको नम्बरलाई काउन्ट गरेर को धेर छ को थोर छ त्यसको आधारमा हामी चार्जहरू आइडेन्टिफाई गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले के बुझ्नु पर्यो भन्दाखेरि हरेक एटमहरूमा इलेक्ट्रोन हुन्छ, प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ। तर न्युट्रोनको चाहिँ कुनै चार्ज हुँदैन। जस्ट न्युट्रोनले यसको मास बढाउने काम गर्छ। न्युट्रोन र प्रोटोन चाहिँ सेन्टरमा लोकेट गरेको हुन्छ। द सम अफ नम्बर अफ प्रोटोन एन्ड न्युट्रोन इज कल्ड एटमिक मास। हरेक एटमको मासहरू हुन्छ र कुनै पनि एटममा
कतिवटा मास, कतिवटा प्रोटोन छ, कतिवटा न्यूट्रोन छ, त्यसकै आधारमा त्यसको मास डिटरमाइन गर्छ, त्यसको मास डिपेन्ड गर्छ। त्यसकारणले भाइ बहिनीहरूले एटमिक नम्बर, एटम भइसकेपछि एटमको नम्बर हुन्छ, एटमको मास हुन्छ, यो दुईटा मिनिङहरू बुझ्ने। आजको क्लासमा एटमिक नम्बर भनेको के हो बुझ्ने। व्हाट इज एटमिक नम्बर भनेको एटममा रहेको इलेक्ट्रोन्स र प्रोटोनको नम्बर, इलेक्ट्रोन्स अथवा प्रोटोनको नम्बर। तर कस्तो भन्दाखेरि न्यूट्रल एटमको है, यदि एटम न्यूट्रल छैन भने चाहिँ नम्बर अफ इलेक्ट्रोन एन्ड प्रोटोन may not be equal. That's why simply you can say the number of proton चाहिँ फेरि फिक्स हुन्छ, the number of proton present in the atom is called atomic number. So atomic number is equal to number of proton. Simply number of proton present in that nucleus, present in that atom's nucleus. त्यो एटमको न्यूक्लियसमा हुन्छ प्रोटोन, न्यूट्रोन पनि न्यूक्लियसमा हुन्छ। अब त्यो न्यूट्रोन र प्रोटोनको सम दुईटालाई जोड दिने हो भने चाहिँ दैट इज एटमिक मास। एटमिक नम्बर पछाडि आउँछ एटमिक मास। एटमिक मास, एटमिक मास भनेको चाहिँ द सम अफ नम्बर अफ प्रोटोन एन्ड नम्बर अफ न्यूट्रोन present in any atom. The sum of number of neutron and number of proton present in any atom. एटम मा रहेको, एटम भित्र रहेको, एटम को न्यूक्लियस मा रहेको प्रोटोन र न्यूट्रोन को सम, टोटल सम लाई एटमिक मास भनिन्छ। So atomic mass is equal to number of proton plus number of neutron. Number of proton plus number of neutron गरियो भने एटमिक मास निकालिन्छ। र हरेक एलिमेन्टहरुको डिफरेन्ट डिफरेन्ट एटम हुन्छ र त्यो एटमहरुको आफ्नै एटमिक नम्बर हुन्छ। त्यो एटमिक नम्बरकै आधारमा उनीहरुको आइडेन्टिफिकेसन अलग अलग भएको, जस्तो हाइड्रोजन को एटमिक नम्बर 1 हुन्छ। कसरी हाइड्रोजन को एटमिक नम्बर 1 हुन्छ भन्दाखेरि हाइड्रोजन को न्यूक्लियसमा it has only one proton. Since in the nucleus of hydrogen's atom there is only one proton, so its atomic number is 1. Similarly, if you talk about nitrogen, नाइट्रोजन को कुरा गर्ने हो भने नाइट्रोजन को न्यूक्लियसमा 7 प्रोटोन हुन्छ। There are 7 proton. There are 7 proton inside the nucleus of nitrogen. That's why its atomic number is 7. सोध्न सकिन्छ why the atomic number of sodium is considered as 7. कुनै पनि एटम को आफ्नो एटमिक नम्बर हुन्छ। त्यो एटमिक नम्बर केमा डिपेन्ड गर्यो भन्दाखेरि त्यस एटम को न्यूक्लियसमा रहेको नम्बर अफ प्रोटोन सँग डिपेन्ड हुन्छ। त्यसकारणले एटमिक नम्बर भन्नु र नम्बर अफ प्रोटोन भन्नु उस्तै कुरा हो। हरेक एटम्सहरुको हामीले एटमिक नम्बरहरु चिन्नु पर्छ, उनीहरुलाई हामीले बुझ्नु पर्छ कुन एटम को एटमिक नम्बर कति छ। हामीसँग कतिवटा एलिमेन्टहरु छन्, त्यो अनुसारका एटमहरु पनि छन्। जस्तो हामीसँग अहिलेसम्म about 118 elements are there. That's why there are 118 different types of atoms are there. So 118 सम्मकै एटमिक नम्बरहरु हुन्छ। एटमिक नम्बर 1 मा हाइड्रोजन पर्छ, एटमिक नम्बर 2 भनेको हाइड्रोजन पछाडी हिलियम, लिथियम, बेरिलियम। यसरी क्लास 8 को स्टुडेन्टले, क्लास 7 को स्टुडेन्टले, क्लास 9 को स्टुडेन्टले एटलिस्ट फर्स्ट 20 एलिमेन्ट्सहरुको एटमिक नम्बर कम्पलसरी मेमोरीमा राख्नुपर्छ। फर्स्ट 20 एलिमेन्ट्सहरु जान्नुपर्छ। सायद क्लास 7 पढेर तिमीहरुले अलरेडी सिकिसकेका होला, बुझिसकेका होला, कतिपयले आउँछ पनि होला, कतिपयले बिर्सियो होला। एकचोटी रिभाइज पनि हुन्छ। जो क्लास 8 मा आएर बसिरहेको छ, 7 मा पढिसकेको कुरा भएको हुनाले रिभिजन हुन्छ भने
कसैले बाइ द वे पढ्न छुटेको थियो भने त्यसको लागि फ्रेस हुन सक्छ, तर नयाँ कुरो होइन। सिम्पली हेर्ने एटमिक नम्बर भनेको कुनै पनि एटमको न्युक्लियसमा रहेको प्रोटोनको नम्बर। न्युक्लियसमा के हुन्छ नि त? अघि मैले भनिसकेँ, न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छ। त इलेक्ट्रोन चाहिँ कहाँ हुन्छ? इलेक्ट्रोन चाहिँ यसको वरिपरि रिभल्भ गरिरहेको हुन्छ, इलिप्टिकल पाथमा रिभल्भ गरेको हुन्छ। तर हामीले मोडल बनाउँदाखेरि हरेक एटमहरूको हामीले फर्स्ट 20 एलिमेन्ट्सको मोडल बनाउने छौँ। अब म एक दुईवटा मोडल यहाँ बनाएर देखाउने छु, तिमीले पनि बनाउन सक्छौ। यो मोडल हामीले आफ्नो क्लासको भित्तामा सजाएर पनि राख्न सक्छौँ। मोडल बनाउने विभिन्न तरिकाहरू छन्। म बिस्तारै एक दुईवटा मोडलको पनि कसरी बनाउने सिकाउने नै छु मेरा विद्यार्थीहरूलाई। तर फर्स्ट 20 एलिमेन्ट्सहरू तिमीले रट्नुपर्ने हुन्छ। यति भन्दा तिमीले एउटा कुरो ख्याल गर्यौ गरेनौ, मैले यहाँ के लेखेँ भन्दाखेरि नाइट्रोजन हैज 7 प्रोटोन भने नाइट्रोजन, तर लेखेँ त मैले नाइट्रोजन लेखिनँ। के लेखेँ यहाँ? एन लेखेँ। एन भनेको नाइट्रोजन, एन भने नाइट्रोजन हो त? एन भनेको अरू पनि हुन सक्ला नि त। तर in this topic, while we are reading this chemistry, wherever you see the N, capital N in chemistry, that represents nitrogen, because it is the symbol. There are different symbols for different elements. Though if you want to write the name of any element, then that can be longer. That's why in order to save the time, in order to make it short, sweet, symbol is given to them. जस्तो क्लासमा पनि तिमीहरूलाई रोल नम्बर दिएको हुन्छ। रोल नम्बर हुँदाखेरि लेख्न सजिलो भयो, बुझ्न सजिलो भयो। रोल नम्बर 1 भनेको फलानु सकिगयो, नाम खोजिरहन गाह्रो हुन्छ। त्यसैले यिनीहरूलाई सिम्बल दिने गरिन्छ। यो सिम्बल हो नाइट्रोजनको सिम्बल। त्यस्तै गरी हरेक एलिमेन्टहरूको सिम्बलहरू छ। जेनरली यो सिम्बल भन्ने कुरो चाहिँ त्यस एलिमेन्टको फर्स्ट लेटरलाई लेख्ने गरिन्छ। कुनै कुनै फर्स्ट सेकेन्ड पनि लेखिन्छ भने, कुनै कुनै रिभिजन भयो भने लेटिन वर्ड, त्यसको लेटिन वर्डबाट डिराइभ भएको फर्स्ट अथवा सेकेन्ड वर्डलाई लेटरलाई लिएर पनि सिम्बलहरू दिने गरेको पाइन्छ। त्यसकारणले फर्स्ट 20 एलिमेन्ट्सको नेम एन्ड सिम्बल म सिम्बल अनुसार लेख्छु, नाम चाहिँ भन्छु। एकचोटि सुनौ, यहाँ हेरौँ। फर्स्ट 20 एलिमेन्ट्स, can you say the name of first 20 element? Can you? सक्छौ होला, कतिपयले सक्छौ, कतिपयले सक्दैनौ। म यहाँ लेख्दैछु। 1 नम्बरमा हाइड्रोजन, 2 मा हिलियम भने हिलियम लेखे चाहिँ एचई है। हाइड्रोजनको पनि एच, हिलियमको पनि एच लेख्ने चाहिँ भयो। हिलियमको एचई लेखिएको छ। द सिम्बल अफ हिलियम इज एचई। हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन, ऑक्सीजन, फ्लोरिन, नियोन। मैले 10 वटा यता लेखेँ। We are writing first 20 elements. Name, I am saying the name, but I have written only the symbols for them. H represents hydrogen. Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, up to 10. Now the 11th one, 11th sodium. भन्यो सोडियम लेखियो चाहिँ Na. It is derived from Latin word natrium. Natrium बाट Na लेखिएको हो सोडियम। सोडियम, मैग्नेशियम, एल्युमिनियम, सिलिकन, फस्फोरस, सल्फर, क्लोरीन, आर्गन, पोटासियम भनियो। पोटासियम लेखियो कैलियम के 20, calcium 19 and 11. These two are derived from Latin words.
दे आर डिफ्रेन्ट। सोडियम भनियो लेखियो चाहिँ Na, पोटासियम भनियो लेखियो K। तर अरूहरूको चाहिँ जस्ट तिनीहरूकै नेमबाट तिनीहरूकै वर्ड्सको फर्स्ट लेटर अथवा सेकेन्ड लेटर हामीले मिलाएर लेखिरहेका छौँ। जस्तो हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियोन। त्यस्तै गरी सोडियम, म्याग्नेसियम, अल्युमिनियम, सिलिकन, फस्फोरस, सल्फर, क्लोरिन, आर्गन, पोटासियम, क्याल्सियम। इन दिस वे अप टु 20 एनी हाउ यु निड टु किप इन योर माइन्ड। तर यिनीहरू पढ्दाखेरि सुरुमा कन्टिन्युअसली पढ्दै जाने, त्यस पछाडि उल्टो सुल्टो जिग ज्याक जस्तो फट्टे भन्न सक्नु पर्यो। हामीले मल्टिप्लिकेसन टेबल पढ्दा पनि जस्तो कुनै स्टुडेन्टलाई मैले 7 8 जा कति भनेर सोध्यो भने 7 8 जा 56 डाइरेक्ट भन्न सक्नुपर्छ, गन्ने होइन। 7 1 जा 7, 7 2 जा 14 यसरी काउन्ट गर्न थाल्यो भने टाइम लाग्छ। फास्ट हुनु पर्यो, क्विक भन्न सक्नु पर्यो। जस्तो मैले भने व्हाट इज द एटमिक नम्बर अफ सोडियम, सोडियमको एटमिक नम्बर कति? अब गन्न थाल्छ स्टुडेन्टले, हाइड्रोजन, हिलियम, लिथियम औँला भाँचेर गन्दा बल्ल बल्ल 11 मा पुग्छ, टाइम लाग्छ। 11 सम्म त अलिकति अगाडि थियो। अब मैले क्याल्सियम भनेको भए गन्दा 20 मा पुग्नुपर्छ लास्टको। त्यसकारणले फट्ट हेर्ने बित्तिकै ट्याक्क आउन सक्ने गरी मेमोरीमा सेट गर्नको लागि स्टुडेन्ट्सलाई मैले एकचोटि इन्फर्म गरेँ। यदि कसरी हुन्छ राख्नु पर्यो, यो भनेको बेसिक कुरा हो। फर्स्ट 20 एलिमेन्ट्स पनि जानिएन भने क्लास 9 मा अझ गाह्रो हुन्छ, क्लास 9 मा गएपछि 10 मा गाह्रो हुन्छ। एवं कन्टिन्युअसली जति जति तिमीहरू हायर क्लासमा आउँछौ त्यति नै थिच्दै जान्छ। यो केमिस्ट्रीको बेस हो। अब यही एटमिक नम्बरहरूलाई हामी खेलाउँछौँ, चलाउँछौँ, बुझ्छौँ, यसबाट भ्यालेन्सी निकाल्छौँ, यसपछि मोलिकुलर फर्मुलापट्टि जान्छौँ, रिएक्सनपट्टि जान्छौँ, सबैको बेस एटमिक नम्बरबाटै आउँछ। एटमिक नम्बर भनेपछि त्यसलाई हामीले चिन्नु पर्यो, चिनेको कुरा हो। जब कुनै पनि एलिमेन्टलाई तिमीहरू हल्का सिम्पली रूपमा चिन्छौ अनि अगाडि जान्छौ, चिन्दै चिनेनौ कसरी जाने? त्यसकारणले फर्स्ट 20 एलिमेन्टको नेम्स एनी हाउ मेमोरीमा छिराउ। कसरी हुन्छ मेमोरीमा राख। कहाँबाट सक्छौ के सक्छौ कन्टिन्यू रट्ने, हाइड्रोजन हिलियम रट्दै जाने। आदि उले त रटिसकेको छ, मलाई थाहा छ, मलाई विश्वास छ। किनभने क्लासमा पनि हामीले सोध्ने क्रममा आधीभन्दा बढी स्टुडेन्ट्सले 8 मा आउँदा सुरुमै मैले सोद्धाखेरि पनि एन्सर भनेको पाउँथेँ र तिमीहरूले पनि यो भन्छौ भन्ने मलाई विश्वास छ। मोर देन 50% स्टुडेन्ट्स क्यान टेल द फर्स्ट 20 एलिमेन्ट्स कन्फिडेन्टली। सम स्टुडेन्ट्स मे नट, द्याट डिपेन्ड्स अन यु, बट एटलिस्ट यु मस्ट नो। तिमीहरूले थाहा पाउनै पर्छ, बुझ्नै पर्छ। त्यसका लागि यो फर्स्ट 20 लिइसके पछाडि एटमिक नम्बर के हो भन्नेपट्टि फेरि म यहीँबाट गएँ। जस्तो क्लोरिनको एटमिक नम्बर 17। व्हाट डु यु मिन बाई द एटमिक नम्बर अफ क्लोरिन इज 17? के बुझ्छौ विद्यार्थीहरू? ल भनौँ त, व्हाट डु यु मिन बाई द एटमिक नम्बर अफ क्लोरिन इज 17? कुनै पनि एटमको एटमिक नम्बर एउटा पर्टिकुलर नम्बर दिएको छ भने व्हाट डु यु मिन बाई द्याट? द्याट मिन्स इन एनी न्यूट्रल एटम of chlorine it has 17 proton and 17 electron, because atomic number is the number of electron or number of proton present in any neutral atom. यदि neutral atom भन्ने वर्ड तिमी इन्ट्रोड्युस गर्दैनौ भने इलेक्ट्रोनलाई छोड्दिनु पर्छ, किनभने इलेक्ट्रोनको भेरिएसनले गर्दा नै यसको पोजिटिभ चार्ज नेगेटिभ चार्ज आउने गर्छ। सो एक्जाममा हामी फ्रिक्वेन्टली यस्ता क्वेसनहरू सोधिरहेका हुन्छौँ, तिमीले फेस गरिरहेका हुन्छौ। व्हाट इज द एटमिक नम्बर, व्हाट डु मिन बाय द एटमिक नम्बर अफ सोडियम इज 11, अर्थात व्हाट इज द एटमिक नम्बर अफ सोडियम एन्ड व्हाई इट इज सो। एटमिक नम्बर अफ सोडियम कति हामी सोच, तिमीले भन्छौ 11। कसरी, के को आधारमा चाहिँ सोडियमको एटमिक नम्बर 11 बनियो? अब विद्यार्थीहरूले कन्फ्युज हुन्छ, सर मैले त रटेको थिएँ भनेको थिएँ। रट्न त रटेकै हो, पढेकै हो, तर त्यहाँ पनि सिस्टमले हामीले दिएको हो नि त, बुझ्नु पर्यो नि त। एटमिक नम्बर अफ सोडियम इज 11 बिकज इट हैज 11 प्रोटोन 11 इलेक्ट्रोन इन इट्स न्यूट्रल एटम। कुनै पनि एटमको एटमिक नम्बर भनेको चाहिँ के हो, मिनिङबाटै बुझ्नु पर्यो। एटमिक नम्बर भनेको त्यस एटममा भएको नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ प्रोटोन। बट इफ यु टक अबाउट एटमिक मास, देन द मास is calculated by the sum of number of proton and number of neutron. प्रोटोन र इलेक्ट्रोन त इक्वल हुन्थ्यो, इजी भयो। प्रोटोन र न्यूट्रोन चाहिँ सेम छ कि छैन त?
जेनरली प्रोटोन र न्यूट्रन पनि लगभग सेम नै छ, तर कतिपय केसमा न्यूट्रन अलिकति बढी छ। अब हाइड्रोजनको कुरा गरेँ मैले, द एटमिक नम्बर अफ हाइड्रोजन इज 1. It means it has 1 electron and 1 proton in its neutral atom. Okay? And what is the number of neutron in hydrogen? Hydrogen मा number of neutron चाहिँ कति छ? The number of neutron in hydrogen is 0. Hydrogen has no nucleus. Hydrogen has no neutron. That's why hydrogen is called lightest gas. हाइड्रोजन भनेको चाहिँ सबैभन्दा लाइटेस्ट ग्यास हो। किन भन्दा हाइड्रोजनमा न्यूट्रन छँदै छैन, न्यूट्रनले पनि अलिकति मास बढाउँथ्यो, न्यूट्रन छैन, न्यूट्रन नभएपछि हाइड्रोजनको मास सबैभन्दा कम। ओके, यस पछाडि इलेक्ट्रोनिक कन्फिगरेसनको म अलिकति कुरा गर्छु। इलेक्ट्रोनिक कन्फिगरेसन, द सिस्टमेटिक डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन इन एनी एटम इज कॉल्ड इलेक्ट्रोनिक कन्फिगरेसन। इलेक्ट्रोनिक कन्फिगरेसन डियर स्टुडेन्ट्स, अघि मैले जुन एटमिक मोडल देखाएको थिएँ, फेरि एकचोटि स्क्रिनमा त्यही फिगर हेरौँ त। एटमिक मोडल अफ नाइट्रोजन, यो जुन मैले देखाइरहेको छु एटमिक मोडल अफ नाइट्रोजन, यसमा के देखाएको छु त मैले भन्दाखेरि केही मासिभ बडीहरू, विभिन्न 2 कलरका मासिभ बडीहरू मैले बीचमा देखाएको छु। त्यो पोर्सन भनेको न्यूक्लियस हो, बीचको पोर्सन भनेको न्यूक्लियस हो। न्यूक्लियसमा प्रोटोन र न्यूट्रन रहेको हुन्छ भने यसपछि मैले एउटा सेल क्रिएट गरेको छु। यहाँ सेल छ, त्यो सेलमा माइनस, यहाँ एउटा माइनस लेखेको छु, एउटा यस्तो देखाएको छु, अर्कोमा देखाएको छु। 2टा यस्ता खालका सर्कुलर अब्जेक्ट्स राखेको छु। यो सर्कुलर अब्जेक्ट्सले इलेक्ट्रोन रिप्रेजेन्ट गरेको छ। त्यस्तै गरी अर्को अर्बिट दिएको छु। यो अर्को अर्बिटमा म नाइट्रोजनको मोडल बनाइरहेको छु। नाइट्रोजनको 7 हुन्थ्यो एटमिक नम्बर, त्यसकारणले 2टा यहाँ इन्ट्रोड्युस गरेँ भने बाँकी रहेका 5 इलेक्ट्रोन्स यसको 5 तिर 1 2 3 4 5 यस्तो खालको मोडल हामीले फिगरमा हेरेका छौँ। अब मलाई भनिदिनु पर्यो विद्यार्थीले, यहीँनेरि 5 वटा हाल्दा के हुन्थ्यो सर, किन यत्रो? यो 5 वटा सट्टा मानौ यो मैले हटाइदिएँ, सुरुमा 2टा हालेँ, फेरि पनि 2टा, अब अर्को सेल बनाउँछु, फेरि पनि 2टा, अर्को सेल बनाउँछु, जबसम्म 7 पुग्दैन हालिरहन्छु। 2 2 4 2 6 7। ल, यो पनि त मोडल हुनुपर्ने नाइट्रोजनको, हैन? त्यसकारणले यो मोडललाई चाहिँ रिजेक्ट गरियो। यस्तो हुँदैन अरे। किन हुँदैन त? इलेक्ट्रोनहरू जताभाइ त्यतै बस्न मिल्दैन। यसको पनि सर्टेन नियम छ। केही साइन्टिस्टले रिसर्च गरेर यसको सर्टेन रुल्सहरू बनाएका छन्। कति इलेक्ट्रोन्स कहाँ बस्ने, कसरी बस्ने भन्ने कुरो 2n² भन्ने रुलले डिटरमाइन गर्छ। यो 2n² रुल के हो भन्ने कुरा तिमीहरूले खोज्नेछौ, किताबमा अलिकति हेर्नेछौ। कुन अर्बिटमा कति इलेक्ट्रोन रहन्छ भन्ने कुरा पर्टिकुलर यसको सिस्टम बनाइएको हुन्छ। जति पाए त्यति इलेक्ट्रोन्सहरू रहँदैन। फर्स्ट अर्बिटमा जहिले पनि 2टा इलेक्ट्रोन दिनुपर्छ। सेकेन्ड अर्बिटमा 8 इलेक्ट्रोन्स सम्म रहन सक्छ म्याक्सिमममा। त्यस्तै गरी थर्डमा 2n² बाटै आएको हो, 18 सम्म यसरी बढ्दै जाने हो। तर मैले यहाँ के गरेँ, सुरुमा 2 हालेँ, फेरि 2 यसरी हाल्न पाउँदैनौँ हामीले। र अर्को क्लासमा 2n² रुलको बारेमा फेरि हामी डिस्कस गर्नेछौँ। र एटमिक स्ट्रक्चर बुझ्नको लागि अघिल्लो क्लासहरू हामीसँग छ, हामी हेर्नेछौँ। विद्यार्थी भाइहरू, यो भनेको साइन्सको बेस हो, केमिस्ट्रीको बेस हो। त्यसकारणले सिन्सियरली बुझ्ने, अझै म नेक्स्ट क्लासमा यसलाई प्रश्न ल्याउने कोसिस गर्छु। यति भन्दै आजको क्लास मैले यही अन्त्य गरेँ। हस्त, धन्यवाद, नमस्कार।